अनलाइन सरकारी फर्म भर्न नेपालीमा लेख्नु पर्ने छ तर नेपाली टाइपिङ आउँदैन। गुगल ट्रान्सलेटरमा पनि जे पाइदै देखाउँछ। अब सोलुसन के हो त? कसरी नेपालीमा इजिली एन्ड क्विकली टाइप गर्न सकिन्छ? यो सबै प्रोसेस हामी यस भिडियोमा जान्ने छौं। सो बिना नेपाङ्ग्लिसमा टाइप गरी आउनुस् भिडियो स्टार्ट गरौँ। आज म नेपालीमा टाइप गर्न 3वटा इजिएस्ट मेथडहरू सिकाउने छु। फर्स्टमा रहेको छ युनिकोड नेपाली टाइपिङ। यो चाहिँ एउटा अनलाइन मेथड हो जसमा नेपाली टाइपिङ एकदमै सजिलो बनाएको छ। आफ्नो ब्राउजरमा गएर unicodenepali.com मा जानुहोस् अथवा सिम्पली गुगलमा गएर युनिकोड नेपाली सर्च गर्दा पनि हुन्छ। मैले तल डिस्क्रिप्सनमा पनि हाल्दिएको छु, त्यहाँबाट यु क्यान चेक इट आउट एज वेल। सो यो खोल्नु भएपछि चाहिँ यसमा एउटा टेक्स्ट बक्स जस्तो आउँछ। यहाँ तपाईले जे कुरा रोमनमा टाइप गर्नुभयो त्यो कुरा अटोमेटिकली नेपालीमा कन्भर्ट हुन्छ। फर एक्जाम्पल के छ खबर भनेर नेपालीमा टाइप गर्नुपर्ने छ भने यो टेक्स्ट बक्समा म यसरी KCHHA खबर भनेर यसरी टाइप गर्छु। त्यसपछि यसले यही कुरालाई अटोमेटिकली नेपाली फर्ममा कन्भर्ट गरिदिन्छ। अनि यो साइडले कन्भर्ट गर्ने हो है, ट्रान्सलेसन होइन। सो यहाँ टाइप गरेको कुरा तपाईले पछि कपी गरेर च्याट, मेसेज, इमेल अनि अरू अनलाइन अफलाइन प्लेटफर्महरुमा पेस्ट गर्दा हुन्छ। यसमा नेपाली टाइपिङ गर्न एकदमै इजी र छिटो हुन्छ। सो इफ यु थिंक यो युजफुल हुन्छ देन यु क्यान चेक इट आउट। अब कुनै कुनै अनलाइन फर्महरुमा चाहिँ कपी पेस्टले सपोर्ट गर्दैन। त्यहाँ चाहिँ तपाईले टेक्स्ट बक्समा नै गएर नेपालीमा टाइपिङ गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अर्को इजी नेपाली टाइपिङ टुल छ व्हिच इज गुगल इनपुट टुल्स। यो चाहिँ एउटा एप्लिकेसन हो जुन हामीले अफलाइन पनि युज गर्न सक्छौं। सुरुमा यसलाई गुगलबाट डाउनलोड गर्नुहोस्। गुगलमा गएर गुगल इनपुट टुल्स नेपाली भनेर सर्च गर्नुहोस् अनि यो लिंकमा गएर डाउनलोड गर्नु। मैले तल डिस्क्रिप्सनमा पनि डाउनलोड लिंक हाल्दिएको छु। अब डाउनलोड गरिसकेपछि यसरी जिप फाइल आउँछ अनि यसलाई एक्सट्र्याक्ट गरेर इन्स्टल गर्नु होला। अब यो प्रोसेस चाहिँ म फास्ट फरवर्ड गरेर अर्को स्टेपमा बढ्ने छु। अब मेरोमा चाहिँ इन्स्टल भइसक्यो। सो यो टुल युज गर्नको लागि कुनै पनि टाइपिङ बक्स अर विन्डो खोल्नु होला। म अहिलेको लागि नोटप्याडमा गरेर देखाउने छु। सुरुमा नोटप्याडमा डिफल्ट इंग्लिश नै हुन्छ। सो अब यसलाई नेपालीमा चेन्ज गर्नको लागि विन्डोज प्लस स्पेस थिच्नुहोस्। अब एउटा यस्तो अप्सन बक्स जस्तो देखाउँछ जहाँ चाहिँ तपाईले विन्डोज प्लस स्पेस थिच्यो भने एउटाबाट अर्को फन्टमा चेन्ज हुन्छ। अनि विन्डोज थिची राखेर स्पेसलाई ट्याप ट्याप गर्यो भने चाहिँ अप्सन यसरी चेन्ज भइराख्छ। अब नेपाली फन्टमा चेन्ज गरेपछि आफूले जे कुरा इंग्लिशमा टाइप गर्यो त्योसँग मिल्ने प्रोनाउन्सिएसनको एउटा लिस्टहरु देखाउँछ र यहाँबाट करेक्ट नेपाली स्पेलिङ हेरेर सेलेक्ट गर्न मिल्छ। यसरी नेपाली टाइपिङ चाहिएको बेला यो टुल पनि युज गर्न सकिन्छ। अब लास्टमा छ माइक्रोसफ्ट भाषा। गुगलमा गएर भाषा माइक्रोसफ्ट सर्च गरी फर्स्टमा आएको लिंकलाई क्लिक गर्नुहोस् अनि तल देखाएको ल्याङ्ग्वेजेसहरुको लिस्टमा नेपाली भनेर अप्सन देखाउने छ। सो त्यसलाई डाउनलोड गर्नुहोस्। यो पनि जिप फाइलमा आउँछ। सो यसलाई पनि अघि जसरी नै एक्सट्र्याक्ट गर्ने, इन्स्टल गर्ने। मेरोमा चाहिँ पहिले एक्सट्र्याक्ट भएर आइसकेको छ। सो म चाहिँ यसलाई इन्स्टल गर्ने छु। अब यो टुलको टेस्ट गर्न पनि म नोटप्याडमा नै चेक गर्ने छु। यसलाई पनि अघि जसरी नै विन्डोज प्लस स्पेस थिचेर सेलेक्ट गर्न मिल्छ। सिन्स हामीले अघि भर्खर गुगल इनपुट टुल्स पनि हालेको थियौं नि त। सो यो लिस्टमा चाहिँ अहिले 3वटा अप्सन्सहरु देखाएको छ। अब हामीले माइक्रोसफ्ट भाषा चुज गर्नको लागि चाहिँ यो नेपाली इन्डिक 3 भनेर देखाएको यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँ पनि विन्डोजलाई थिची राखेर स्पेसलाई ट्याप ट्याप गर्यो भने एउटाबाट अर्को अप्सनमा शिफ्ट भइरहन्छ। सो यसरी हामीले सेलेक्ट गर्न मिल्छ। अब यो पनि सेम गुगल इनपुट टुल जस्तै हो। जे कुरा हामीले इंग्लिशमा टाइप गर्यो त्यही कुरा नेपालीमा कन्भर्ट हुन्छ। सो यसरी हामीले हामीलाई चाहिएको डिजायर्ड किबोर्डहरु सेलेक्ट गर्न सकिन्छ र नेपालीमा टाइपिङ गर्न सकिन्छ। अब नेपाली टाइपिङको काम सकेपछि फेरि विन्डोज प्लस स्पेस नै थिचेर ब्याक टु आफ्नो डिफल्ट किबोर्डमा पनि जान मिल्यो र नर्मल टाइपिङहरु पनि गर्न मिल्यो। सो दिज आर सम अफ द प्लेटफर्म्स इन व्हिच यु क्यान टाइप नेपाली एकदमै इजिली। सो इफ दिस भिडियो वाज हेल्पफुल देन लाइक र शेयर गरेर सपोर्ट गरिदिनु होला। अल्सो डु सब्स्क्राइब टु आवर च्यानल एट RONBeducation। धन्यवाद।